एक्कासी देशमा सैनिक शासन लागू, अत्याधुनिक हात हतियार सहित नेपाली सेना सडकमा उत्रियो। नेपाली सेनाले पाएको जिम्मेवारी यसरी कार्यान्वयन गर्दै प्रधान सेनापति प्रभुराम शर्माले सेनालाई दिए यस्तो आदेश। देशको स्थिति बिग्रँदै गएपछि सेनाले सत्ता हातमा लिने पक्का। नमस्कार, तपाईँ मेरो पोखरा टिभी हेरिरहनु भएको छ। तपाईहरुको साथमा म प्रदीप छेत्री रहेको छु। आज पनि तपाईहरुमा आज विशेष खालको भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरी मनमा लागेका कुराहरू कमेन्ट गरी जतिसक्दो सेयर गर्न पनि नबिर्सिनु होला। नेपालको पछिल्लो घटनाक्रमलाई लिएर, नेपालका सीमा विवाददेखि लिएर नेपाली सेनाले गरिरहेको काम र कारबाहीलाई तपाईहरुमा आज पस्कने जमर्को गरिरहेको छु। भिडियो अन्तिमसम्म हेरी नेपाली सेनाको यो बहादुरीताका लागि जतिसक्दो सेयर गरी जय नेपाल भनेर कमेन्ट गर्न पनि नबिर्सिनु होला। नमस्कार दर्शकवृन्द, आज महत्त्वपूर्ण र अत्यन्त खुसीको खबर तपाईमा आज प्रस्तुत गरेको छु। देशमा सैनिक शासन लगाउनुपर्छ भन्नेहरूको माग जोडतोडले उठिरहँदा नेपाली सेना यसरी एक्सनमा उत्रिएको छ। नेपाली सेनाले कसरी देश कब्जामा लिन सक्छ, देशको स्थितिलाई कसरी सहज बनाउन सक्छ, देशमा एमसीसी पास गराउने रणनीति बढिरहँदा नेपाली सेनाले गर्नुपर्ने काम र नेपाली सेनाले गरिरहेका काम र ती कर्तव्यहरूलाई मध्यनजर गर्दै देशमा सैनिक शासन तत्काल लागू हुनुपर्ने माग विश्वभरि नै आइरहेको छ। सुरु गरौँ आजको मुख्य विषयवस्तु सुरु गर्नुभन्दा पहिला तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने एक लाइक एक सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। भूतपूर्व वर्तमान कार्यरत सिपाही मेजर कर्णेल रति उपरथी प्रधान सेनापति रेन्जर र कमान्डो सिपाहीहरूलाई राकेश कुमार शर्माको चिठी छ। सैनिक संगठनमा अवकाश प्राप्त सेनाहरू पनि जीवित रहन्जेलसम्म अवकाश प्राप्त भएको मानिँदैन। सेनाहरूले महसुस गर्नुपर्ने महत्त्वपूर्ण कुरा हो, मुलुकको शक्ति नै सेनाहरू हो। मुलुकभन्दा ठुलो नेताहरू र विक्रमसम्म 2078 साल होइन। देशले नेपालमा खोजिरहेको एमसीसी होइन, देशले शान्ति र सम्झौता खोजिरहेको छ। कुनै पनि देशको सत्तालाई हातमा लिएर अर्काको देशको विपरीत कदम चाल्नु भनेको देशलाई घातकपूर्ण मानिन्छ। त्यसैले देशमा तत्काल सैनिक शासन लागू गर्नुपर्छ भनेर मैले माग उठाइरहेको छु। संविधान फेरि पनि बनाउन सकिन्छ, यसकारण मुलुकमा अब तत्काल सैनिक शासन चाहिएको छ। मूलतः सफलतापूर्वक अगाडि गइरहेको अवस्था छ। यस समयमा सेनाहरूको ध्यानाकर्षण होस् र सेनाहरू चुप किन, सेनाहरू मार्गदर्शक किन। अब सेना आऊ नेताहरूको शासनबाट पार लगाउनुपर्छ। अभूतपूर्व र वर्तमान कार्यरत सिपाही मेजर कर्णेल रति उपरथी प्रधान सेनापति रेन्जर कमान्डो सेनाहरूलाई म यसरी अगाडि बढाउन चाहन्छु। सैनिक संगठनमा अवकाश प्राप्त सेनाहरू जीवित रहन्जेलसम्म कहिले पनि देश अर्काको गुलाम बन्ने छैन र त्यसलाई कसैले पनि मुलुकको शक्ति नै हनन हुने गरी मुलुकभन्दा ठुलो नेताहरूलाई अझै पनि तल झार्न सकिन्छ। हामी देशले सैनिक शासन नै खोजिरहेको छ, अझ अगाडि बढ्नुपर्छ। संविधान फेरि बचाउन सकिन्छ र संविधानका हरफहरू फेरि हेरफेर गर्न सकिन्छ। अब सेनाहरूले नेताहरूको शासनबाट मुक्ति गराउनुपर्छ। सेनाहरू प्रजातान्त्रिक ढङ्गले कसरी अगाडि बढ्ने भन्ने बारेमा यस विषयमा विस्तृत योजनाहरू र दीर्घकालीन दूरदर्शी सोच बनाउनुपर्छ। अब सेना आऊ नेताहरूको शासनबाट मुक्ति गराउनुपर्छ। प्रजातान्त्रिक र देशको स्थितिलाई कसरी पछाडि धकेल्न सकिन्छ भन्ने विषयमा आफू अगाडि बढ्न सके देशको स्थितिलाई अझै मान्यता दिन सकिने बताइएको छ। नेपालमा राजनीतिक विकासक्रम निहाल्दो सङ्कटको हरेक मोडमा सेनाको भूमिकाबारे अनेक आशंका र अनुमान हुने गरेका छन्। 2007 सालको परिवर्तनदेखि 2078 सालमा संविधान सभाले संविधान लेखिसकेपछिको अवस्था पनि सेनाको भूमिकालाई भय र भरोसा दुवै कोणबाट हेर्ने गरेको पाइन्छ। नेपालको भू राजनीतिक अस्थिरता तथा सामाजिक परिवेशका हिसाबले सैनिक कुराज्यका लागि सञ्चालन सेनाले प्रत्यक्ष भूमिकामा यही सहज सम्भावनाका रूपमा हेर्न सकिँदैन। तर नेपालको यो विषय असम्भव छ, निष्कर्ष निकाल्ने विषय पनि असम्भव भएको मानिन्छ। नेपालमा जब राजनीतिक सङ्कटले एउटा कठिन मोड लिन्छ त्यतिबेला शहरमा एउटा हल्ला चल्छ। जब सेना मुभ हुन्छ एउटा कुनाबाट सेनालाई अघि सर्न कसरत सुरु हुन्छ। एक हदसम्म अगाडि बढेर यसलाई सैनिकको रूपमा चर्चा पनि गरिएको छ। बजारमा यो निकै भाइरल हुन्छ। यसको वास्तविकता के हो भनेर सोच्ने पद्धति भने कहिले पनि अगाडि बढ्दैन। पछिल्लो पटक गएको 8 र 9 गते मङ्सिरमा जङ्गी अड्डामा जनरल सम्मेलन प्रेतनापति समन्वय बैठक भयो। बैठकमा मुलुकको अवस्था निकै अस्थिरता र जटिलतर्फ रहेको निष्कर्ष निकालियो। जर्नेलहरूको एउटा बैठकले निष्कर्ष सेनाको भावी भूमिकालाई निर्देशित गर्न पर्याप्त आधार नहुन सक्छ
तर यसको राजनीतिक वृत्तमा भने एउटा तरङ्ग पैदा गरिदिएको छ। यसले स्पष्ट सङ्केत के दिन्छ भने देशको विकास र भावी पद्धतिले जङ्गी अड्डा र मुलुकको भद्रगोल राजनीतिको सक्षम अवलोकन मात्र गरिरहेको छैन, उसले त्यसमा आफ्नो स्पेस पनि खोजिरहेको छ। अब देशले चाहेको खण्डमा देशमा सैनिक शासन तत्काल लागू गर्नुपर्ने व्यवस्था समेत आइरहेको छ। राजनीतिक प्रक्रिया परिवर्तनको व्यवस्थापन गर्न दलहरू असक्षम भएको र राज्य असफल हुन थालेको लक्षण देखिन थालेपछि देशमा सैनिक शासनको आवश्यक भएको बताइएको छ। गृहयुद्धतर्फ धक्लिन सक्ने चिन्ता जङ्गी अड्डाका आन्तरिक बैठकमा पटक पटक हुने गरेको छ। संविधानप्रति मधेस तथा अन्य समुदायको निरन्तर असन्तुष्टि, देशमा आइरहेको एमसीसी जस्तो नकारात्मक खेलका लागि देशले अब सैनिक शासनलाई नै मध्यनजर गरिरहेको छ। मुख्य दलहरूबीच ध्रुवीकरण, संवैधानिक निकायहरूबीच असन्तुष्टि, टकराव र 3वटा चुनावको सम्भावना कमजोर बन्दै गएको अवस्थालाई सेनाले निकै नजिकबाट निहालिरहेको देखिन्छ। माघ 4, 2074 मा स्थानीय प्रदेश र सांसदीय चुनाव भएको थियो। संवैधानिक हितका लागि अबको केही वर्षपछि चुनाव गर्ने प्राविधिक राजनीतिक कानुन हिसाबले निकै कठिन मानिन्छ। राजनीतिक वातावरण बन्न सकेको छैन, कानुन निर्माण भएको छैनन्, चुनाव हुन सकेका अवस्थामा छैनन्। 2074 पछि मुलुक एउटा डरलाग्दो भूकम्पको सिर्जना हुन थालेको छ। भू राजनीतिक नेतृत्व समेत नियन्त्रणमा गुमाउन सक्ने विश्लेषण गर्दै यो अवस्थामा आफ्नो भूमिका के हुन सक्छ भनेर नेपाली सेनाले आफ्नो बाटो र जङ्गी अड्डादेखि नै सचेत रहन आदेश दिएको छ। नेपालको राजनीतिक विकास क्रममा निहाल्दो सङ्कटका रूपमा हरेक मोडमा सेनाको भूमिकाबारे अनेक आशंका र अनुमान हुने गरेका छन्। नेपालले संविधान र 2007 सालदेखिको प्रजातान्त्रिक संविधानलाई हेर्ने हो भने त्यस संविधानले लेखिसकेपछिको अवस्थामा भने सेनाको भूमिका भय र भरोसामा दुवै कोणबाट हेर्ने गरेको पाइन्छ। देशमा सामाजिक परिवेशको हिसाबले सैनिकको राजनीतिक सञ्चालन र सेनाको प्रत्यक्ष भूमिका त्यही सहज सम्भावनाका रूपमा हेर्न सकिँदैन। तर नेपालमा भने असम्भव भएसम्म देशको स्थिति कसरी अगाडि बढ्छ भन्ने कुरामा नेपाली मुलुकका नेताहरूले आकलन गर्न थालेका छन्। 2017 मा महेन्द्रले सेनाकै आडमा निर्वाचित सांसद र सरकारलाई भङ्ग गरेर निरङ्कुश पञ्चायत लादेका थिए। प्रत्यक्ष रूपमा सेनाले सत्ता नलिए पनि यो पनि एक प्रकारको सैन्य कूद थियो। तत्कालीन सेनापति रुकमान कटुवालाई हटाउने पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्णयलाई राष्ट्रपतिले उल्टाएको प्रकरण 2074 मा अन्तरिम सरकारको संविधान ल्याउनु अघि वैकल्पिक मसौदाको रूपमा हेर्न थालिएको थियो। नेपालमा राजनीतिक शासन आयो भने राजनीतिक मात्र नभई देशमा ऐतिहासिक र सेना शासन नै अगाडि बढ्यो भने देशको स्थिति अझै मजबुत र बलियो बन्न सक्ने र अन्य देशहरूको छिमेकी देशहरूको शासन जस्तै नेपालमा एमसीसी कुनै पनि हालतमा पार गर्न नदिने विश्लेषकहरूको भनाइ छ। विश्लेषकहरूको अनुसार देशमा एमसीसी चाहिँदैन, नेपाली सेनाले नै सत्ता हातमा लियो भने देशको स्थितिलाई सहज बनाउन सक्छ भन्ने खालका आकलनहरू गर्न थालिएको छ। दर्शकवृन्द, आजको महत्त्वपूर्ण नि एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसका लागि धन्यवाद। यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि तपाईँले मेरो पोखरा टिभी मिठो अनलाइन टिभीलाई एकसाथ सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान जारी छ। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।